फुर्सदको सदुपयोग स्वास्थ्य र मनोरञ्जनको लागि गोर्खा पार्क, चिन्डे डाँडा, ओसो पार्क, विजयपुर डाँडा, साकेला पार्क, शिवझट्टा इत्यादि जस्ता प्राकृतिक र विशेष महत्त्व भएको ठाउँहरूमा हाइकिङको लागि जान सकिन्छ भने सानोतिनो सवारी साधनको प्रयोग गरेर पनि जान सकिन्छ। प्रदेश नम्बर एक नेपालको कोशी अञ्चल सुनसरी जिल्लामा अवस्थित धरान उपमहानगरपालिका विविध जाति तथा जनजातिहरूको बसोबास स्थल कला साहित्य संस्कृति तथा खेलकुदको क्षेत्रमा ख्याति प्राप्त पूर्वाञ्चलको मात्र नभए नेपालको एउटा सुन्दर नमुना सहरको रूपमा लिइन्छ। हालको आधुनिक धरान सहर रहेको स्थानमा पहिले घना जङ्गल रहेको र सो जङ्गल फडानीका क्रममा काठ चिर्ने आरवालाहरूले तयार गर्ने गरेको धरान अथवा धराबबाट नै आजको धरान सहरको नामाकरण भएको भन्ने भनाइ छ। लगभग विक्रम सम्बत 1959 मानिसहरूको बसोबास सुरु भए। विक्रम सम्बत 2015 स्थापित भएको धरान विक्रम सम्बत 2074 उपमहानगरपालिकामा परिणत भएको हो। हालसालैको जनगणना अनुसार धरानको कुल जनसङ्ख्या 1,73,096 रहेको र जनसङ्ख्याको आधारमा धरान नेपालको ठुलो सहरको रूपमा 15 औँ स्थानमा पर्छ। लिम्बू राईको बहुल्यता भएको धरानमा बाहुन क्षेत्री नेवार मगर तामाङ गुरुङ लगायत अन्य जनजाति वा समुदायहरूको बसोबास रहेको छ। सुरुमा 11 वडा मात्र रहेको धरानमा विक्रम सम्बत 2035 पूर्वतर्फ रहेको बाजोगरा पञ्चायत र पश्चिमतर्फ रहेको घोपा गाउँ पञ्चायतलाई गाभेर 19 वडाहरूमा विस्तार गरियो। हालसालै 27 वडाहरूसम्म कायम रहेकोमा पुनः समायोजन गरेर 20 वडाहरू बनाइएको छ। पूर्वमा केराबारी, पश्चिमतर्फ बराह क्षेत्र, उत्तरतर्फ सागुडीगढी र दक्षिणतिर इटरी रहेको धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.32 वर्ग किलोमिटर रहेको छ। स्वतन्त्रबाट चुनिनुभएका नगर प्रमुख हर्क राज राई, नेकपा माओवादीबाट उम्मेदवार आइन्द्र विक्रम बेगा नगर उपप्रमुख हुनुहुन्छ भने उद्धव प्रसाद रिजाल धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। पहाड र तराई, गर्मी र जाडोको सन्तुलन मिलेको ठाउँ भएकोले यहाँको हावापानी बसोबासको लागि एकदमै उत्तम मानिन्छ। महेन्द्र बहुमुखी क्याम्पस, पिण्डेश्वर संस्कृत विद्यापीठ, हात्तीसार केन्द्रीय प्रविधि क्याम्पस, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत अन्य थुप्रै सरकारी तथा निजी शैक्षिक संस्थाहरू धरानमा रहेको छ। यहाँको खेलकुद विकास र प्रवर्धनको लागि धरान 16 धरान स्टेडियमको निर्माण गरिएको छ, जहाँ विभिन्न खेलकुदहरूको प्रशिक्षण हुनुको साथै समय समयमा खेलकुद आयोजनाहरू पनि हुने गर्छ। धरान स्टेडियम नेपालको राष्ट्रिय फुटबल टोली धरान फुटबल क्लबको होम ग्राउन्ड पनि हो। खेलकुदसँगै धरान नेपालमै धेरै कलाकारहरू जन्मने सहरको रूपमा पनि चिनिन्छ। धरानको एउटा विशेषता के पनि छ भने आफ्नो भविष्य कलाकारिताको क्षेत्रमा देख्न चाहने युवा जमात तुलनात्मक हिसाबले अलि धेरै नै भएको पाइन्छ। धरान सबिन राई, दीप श्रेष्ठ, नम्रता श्रेष्ठ, मालविका सुब्बा, त्रिशला गुरुङ, दिव्य सुब्बा इत्यादि नेपालकै फेमस सेलिब्रिटीहरूको जन्मस्थल पनि हो। पेसाको हिसाबले धरान लौरेहरूको बस्तीको रूपमा लिए पनि पर्यटकीय हिसाबले पनि विशेष महत्त्व भएको धरानमा होटल व्यवसायलाई पनि विशेष प्राथमिकता दिइएको छ। मनोरञ्जनको हिसाबले रात्रिकालीन माहौल धरानको बरकोटमा देख्न सकिन्छ। धराने बङ्गुरको सेकुवासँगै साङ्गीतिक माहौलको मजा लिन दिने जसो यस स्थानमा मानिसहरूको भिड हुने गर्दछ, जसलाई धरानको ठमेल पनि मान्न सकिन्छ। धार्मिक आस्था राख्ने हिन्दू धर्मावलम्बीहरू विशेष गरी पञ्चकन्या मन्दिर, पिण्डेश्वरी मन्दिर, बुढा सुब्बा मन्दिर, दन्तकाली मन्दिर, विष्णु पादुका मन्दिर र बेडाटारको पाथिभरा मन्दिरतिर पनि जाने गर्दछन्। विशेष गरी नेपाल बाहिर इन्डियादेखि पनि यी ठाउँहरूमा धेरै पर्यटकहरू आउने गर्दछन्। धरानभित्र तथा बाहिरबाट धरान भित्रिने पर्यटकहरू धरानदेखि केही माथि रहेको धनकुटा जिल्लामा अवस्थित भेडेटा, साँगुडीगढी ऐतिहासिक दरबार, नमस्ते झरना, पाथिभरा मन्दिर, तमोर नदी, नाम्जे, पोखरे टावर, धोजे डाँडा
र सम्भवतः राजारानी तालसम्म पनि चढ्ने गर्दछन्, जहाँबाट धरान नगर तथा सुनसरी र मोरङ जिल्लाका अधिकांश स्थानहरूको सुन्दर दृश्य देख्न सकिन्छ। धरानमा तपाईँ यदि साहसिक गतिविधिहरूमा रुचि राख्नुहुन्छ भने थाउजन्ड बुद्ध र चिन्डे डाँडादेखि गरिने प्याराग्लाइडिङ, तमरकोसीमा गरिने ऱ्याफ्टिङ, भेडेटारको जिपलाइन, प्रायःजसो हरेक शनिबार हुने धरान रन, वरपरका लोकल स्थानहरूमा गइने हाइकिङ र धरानमा हुने श्रमदान समेतमा सहभागिता जनाउन सक्नुहुन्छ।